सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ, प्रार्थनाको उत्तर दिनुहुन्छ। तर कतिचोटि हामीले प्रार्थना गर्छौँ अनि त्यसको उत्तर तुरुन्तै हामीले पाउँदैनौँ अथवा भनौँ बुझ्दैनौँ अनि हामीहरूको मनमा विभिन्न प्रश्नहरू आउँछ। परमेश्वर कहाँ हुनुहुन्छ? मलाई खाँचो परेको बेलामा, मलाई सहायता चाहिएको बेलामा प्रभुले किन प्रार्थना सुन्नु भएन? विभिन्न प्रकारका परिस्थितिहरू आउँछन्। बाइबलले के भन्दछ हामी लाजरसको घटनाबाट हेर्नेछौँ। यूहन्ना रचित सुसमाचार 11 अध्याय, यूहन्ना रचित सुसमाचार 11 अध्यायको 1 देखि हामी लाजरसको मृत्यु अनि त्यसपछि मरेका लाजरसको जीवित भई उठेको घटनाबाट हामी हेर्नेछौँ। यो लाजरस भन्ने नाम चाहिँ ग्रिक भाषामा लाजरस भनेर प्रयोग गरिएको छ अनि नयाँ संस्करणमा, नयाँ करारमा नाम धेरै जसो ग्रिक भाषाबाट राखिएको छ। हिब्रू भाषामा एलिजर भनेर प्रयोग गरिन्छ एउटा शब्द, अनि एलिजरको अगाडिको स्वर वर्ण उच्चारण नगर्दा यसलाई लजर हुन्छ अनि यही लाजरबाट ग्रिक भाषा संस्कृति अनुसार नामको पछाडि अस जोड्ने चलन अनुसार लाजरको पछाडि अस जोड्दा लाजरस भएर यसरी लाजरस नाम हुन गएको भन्ने धेरै मानिसहरूको विचार छ। त्यसै एलिजर हिब्रू भाषामा भन्नु र ग्रिक भाषामा लाजरस भन्नु उही अर्थ लाग्छ अनि यसको अर्थ हुन्छ परमेश्वरले सहायता गर्नुभएको छ, परमेश्वरले सहायता गर्नुभएको विशेष व्यक्ति लाजरस। यसको बारेमा यूहन्नाले मात्रै उल्लेख गरिएको छ यो घटना। तर यूहन्नाभन्दा अगाडि सुसमाचारका 3वटा लेखकहरू मत्ती, मर्कुस र लुकासले यो घटनालाई उल्लेख गरेको छैन। कारण चाहिँ हामी यो पनि देख्न सक्दछौँ, मत्ती, मर्कुस र लुकासले लेखेको सुसमाचारमा प्राय जस्तो आश्चर्य कर्महरू गालिलमा घटेका घटनाहरूको बारेमा लेखेको छ भनेदेखि यूहन्नाले चाहिँ यहुदियामा भएको, यरुसलेममा भएको आश्चर्यपूर्ण घटनाहरू उल्लेख गरिएको छ। त्यसै क्रममा यो लाजरसको जीवनमा घटेको बडो महत्त्वपूर्ण आश्चर्यपूर्ण घटनाको बारेमा यहाँ उल्लेख गरिएको छ। अर्को कुरो, लाजरसको बारेमा हामीले त्यति धेरै चर्चा गरेको पनि पाउँदैनौँ। यही 11 अध्याय अनि 12 अध्यायमा हामीले पाउँछौँ भने अर्को एउटा खण्डमा चाहिँ सिमोन, कुष्ठरोगी सिमोन भनेर शब्द प्रयोग गरेको पनि हामी पाउँदछौँ। अर्को एक ठाउँमा अब्राहम र लाजरससँगै टेबलमा बसेर खाएको घटना पाउँछौँ। त्योदेखि बाहेक अरू खासै हामीले लाजरसको बारेमा पाउँदैनौँ। तर पनि लाजरसको जीवनमा भएको यो आश्चर्यपूर्ण घटना घटेकै हो अनि यो घटना कसरी घटेको रहेछ अनि त्यहाँ प्रभुले कसरी सहायता गर्नुभयो, त्यो अवस्थामा हामीलाई प्रभुले कसरी सहायता गर्नुहुन्छ, यही कुरालाई हामी तुलना गर्दै यो घटना हामी हेर्नेछौँ। यूहन्ना रचित सुसमाचार 11 अध्यायको 1मा यसरी लेखिएको छ, लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। हामीले हेर्दाखेरि मार्था र मरियम अनि लाजरस यो एउटा विशेष परिवार छ जसलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। अब यहाँनिर हामीले देख्छौँ प्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यहाँनिर बताइएको अनुसार चाहिँ हामीले मरियम भन्ने बित्तिकै हामीहरूको यो मानसपटलमा यो सम्झना आउँछ, उहाँ चाहिँ मार्थाले सेवा टहल गरिरहेको थियो तर मरियमले चाहिँ येशूका पाउनेर बसेर उहाँको वचन सुनिरहेको थिइन्। अनि प्रभुले यो पनि त्यो बेलामा भन्नुभएको थियो, यिनीलाई जुन कुरा दिएको छ त्यो यिनीबाट खोसिने छैन। त्यति मात्रै होइन, प्रभु येशूको पुनरुत्थानको समयमा पनि मरियमको नाउँ त्यहाँ आउँदछ। अनि यही मार्था र मरियमको भाइ लाजरस हो, ऊ बिरामी छ। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्।
यति धेरै माया गर्नुभएको प्रभु येशूले गर्नुभएको त्यो परिवारको एकजना सदस्य बिरामी छ अनि खबर पठाएको छ। वास्तवमा प्रभु येशू ख्रीष्ट केही समय अगाडि त्यही यहुदियामा हुनुहुन्थ्यो अनि यहुदियामा प्रभुले प्रचार गर्नुभयो, अचम्मका कामहरू त्यहाँ पनि प्रभुले गर्नुभयो अनि त्यस पछाडि कतिवटा शिक्षाका कुराहरू प्रभुले जब दिनुभयो अनि मानिसहरूले येशू प्रभुलाई आफूलाई परमेश्वर समान तुल्यायो भन्ने आरोप लगाएर त्यहाँबाट ढुङ्गाले हान्न खोजेथे अनि प्रभु त्यहाँबाट निस्कि जानुभयो चेलाहरूसँग अनि बत्तिस्मा दिने यूहन्नाले जुन यर्दन नदीमा बत्तिस्मा दिन्थे त्यही यर्दन नदीको आसपासमा अब प्रभु येशू गएर बस्नुभएको छ। यो परिस्थितिमा यो घटना घट्यो अनि मार्था र मरियमले खबर पठाएको छ, प्रभु जसलाई तपाईँले माया गर्नुहुन्छ ऊ बिरामी छ। अब 4 पदमा, तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। 5 पदलाई एकचोटि हामी याद गरौँ। येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो। पुरानो संस्करणमा हेऱ्यौँ भने प्रेम गर्नुहुन्थ्यो भन्ने शब्द प्रयोग गरिएको छ। हामीले देख्न सक्दछौँ 3 पदमा पनि बताएको छ, 5 पदमा पनि बताए, दोहोऱ्याइकन यो कुरा बताएको छ, प्रभु येशूले माया गर्नुहुन्थ्यो। 3 पदमा माया भन्ने शब्द प्रयोग गरिएको छ, मूल भाषामा फिलेओ भन्ने शब्द प्रयोग गरिएको छ भने 5 पदमा पुरानो संस्करणमा प्रेम भन्ने शब्द प्रयोग गरिएको छ। यसको मूल भाषामा आगापे भन्ने शब्द प्रयोग गरिएको छ। यहाँनिर प्रयोग गरिएको प्रेम भन्ने शब्द चाहिँ परमेश्वरले गर्नुहुने ईश्वरीय प्रेम हो। 3 पदमा प्रयोग गरिएको माया भन्ने शब्द चाहिँ परिवारका सदस्यहरूलाई गरिने, एउटा मानिसले अर्को मानिसलाई गर्ने प्रेम हो। तर जेसुकै भए तापनि यूहन्नाले यहाँ कतिवटा अवस्थामा माया र प्रेम अथवा भनौँ फिलेओ र आगापे यो दुईवटा शब्दहरूलाई बारम्बार प्रयोग गरिएको छ। एक अर्काको रूपमा एउटा यसलाई हामीले सिनोनाइमस रूपमा युज गरेको हामीले पाउन सक्दछौँ। अब मार्था र मरियमले जब यो समाचार पठाएको छ लाजरस बिरामी छ अनि उनीहरूको आशा के हुनुपर्छ भन्दा यति धेरै माया गर्नुहुने व्यक्तिको लागि त अरू कोही व्यक्तिलाई हामीले भनेको भए हामी विचार गरौँ के गर्थ्यौँ होला, आफूसँग भएको के कामहरू छन् त्यसलाई बरु त्यत्तिकैमा छोडिराखेर भए पनि अब बिरामीलाई भेट्न गइन्छ। यहाँ चाहिँ प्रभु येशू, मार्था र मरियमको सम्भवतः आशा यही हुनुपर्छ, प्रभु येशू तुरुन्तै जान पर्ने, तर प्रभु येशूले हुनु यस बिरामीले मृत्युमा पुर्याउँदैन। त्यति मात्रै होइन, प्रभु के हुनु यो खबर पाएपछि उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नु भयो। 6 पदमा त्यसकारण पुरानो संस्करणमा यसकारण नयाँमा तापनि भनेको छ, लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। कति अनौठो प्रकारको छ। जब यो यस्तो खालको सूचना आउँदछ, यस्तो घटना घट्दछ, त्यो त तुरुन्तै जानुपर्ने, तर प्रभु जानु भएन। हामीहरूको जीवनमा पनि कतिचोटि यस्तै लाग्दछ, हामीहरूले सोचे अनुसारको सफलता प्राप्त हुँदैन अनि मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त मलाई यो सफलता दिनुपर्ने, म कता चुकेँ कि हो। आफूले आफूलाई जाँच्नु असल हो, तर आफूले आफूलाई अनावश्यक रूपले दोष्याउनु चाहिँ गलत हो। कतिचोटि हामी सोध्छौँ बिरामी अवस्थामा प्रार्थना गऱ्यौँ तर निको भएन, खोइ त प्रभुले सुन्नुभएको, खोइ त प्रभु जसले यतिका अचम्मका काम गर्नुभयो, मुर्दालाई बिउताउनु भयो, लाटोलाई बोली दिनुभयो, अन्धालाई दृष्टि दिनुभयो, अनि खोइ त मलाई चाहिएको बेलामा खोइ प्रभु यो दुःख आइपरेको बेलामा प्रभुले किन सुन्नु भएन। प्रभुले यहाँनिर जवाफमा यो दिनुहुन्छ। हामीलाई कतिचोटि लाग्छ, हामीले कतिचोटि यो पनि भन्छौँ प्रार्थनामा प्रभुले 3वटा उत्तर दिनुहुन्छ, एउटा हो, एउटा हुँदैन, एउटा पर्ख। तर हामीले यो जान्दैनौँ हुँदैन भनेर प्रभुले कसरी भन्नुभयो, पर्ख भनेर प्रभुले भन्नुभएको कसरी हामी जान्दैनौँ। हामीहरूको लागि हुनसक्छ ढिलो गरेको, यहाँनिर जस्तो लाजरसको लागि तुरुन्तै प्रभु जानु भएन। हामीहरूको लागि पनि कतिचोटि हामीले प्रार्थना गर्दा तुरुन्तै उत्तर आउँदैन, हामीलाई लाग्छ प्रभुले पर्ख भन्नुभएको। हामीहरूको लागि मात्रै हो पर्ख, किनभने प्रभुले काम गर्नुहुँदा ढिलो गर्नुहुन्न।
प्रभुले बिहालो गर्नुहुन्न, उहाँले काम त तुरुन्तै गर्नुहुन्छ, तर उहाँको समयमा। किनभने हामीले जानेका छौँ हामीहरूको परमेश्वर सार्वभौम परमेश्वर हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। अनि उहाँ कुनै समय सीमाभित्र बाँधिएर उहाँ रहनुहुन्न, उहाँ त्यो समयको सीमाभन्दा बाहिर हुनुहुन्छ। त्यसकारण उहाँले उचित समयमा गर्नु नै हुन्छ। अब यहाँनिर के प्रकारको जवाब उहाँले दिनुभएको छ भन्दाखेरि उहाँले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। त्यसकारण कतिवटा घटनाहरू हामीहरूको लागि चाहिँ ढिलो भएको जस्तो लाग्छ, तर होइन। हामीहरूको लागि लाग्छ हुँदैन, तर त्यो पनि होइन। प्रभुले गर्नुभएको यो चाहिँ उहाँको महिमाको निम्ति हो। 9 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा जन्मदेखिको अन्धा छ, उसले दृष्टि पाएको छ। जन्मदेखिको त्यो अन्धालाई देखेर त्यहाँ भने कि यसले पाप गर्यो कि यसका आमा बाबुले पाप गर्यो। अनि प्रभुले 9:3 भन्नुभयो, न त यसले न त यसको आमा बाबुले, तर यो यस हेतुले हुन आयो कि यहाँ परमेश्वरको काम भएको होस्, परमेश्वरको महिमा भएको होस्। अर्को एउटा अचम्मको कुरा के भने यूहन्नाले लेखेको आश्चर्यपूर्ण घटनाहरूमा चाहिँ आश्चर्य काम भन्दा पनि यसलाई चिन्ह भन्दाखेरि फरक पर्दैन। किनभने प्रभु येशूको बारेमा जे कुराहरू बताइएको छ सो कुराहरू सत्य साबित गर्नका लागि ती घटनाहरू घटाएर अथवा त्यो एउटा उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। प्रभुले 8 अध्यायमा भन्नुभयो, प्रभुले म संसारको ज्योति हुँ। अनि प्रभुले 9 अध्यायमा आएर जन्मदेखिको एउटा अन्धालाई दृष्टि दिनुभयो, जन्मदेखि अन्धकारमा जिरहेको त्यो व्यक्तिलाई उज्यालो दिनुभयो। त्यहाँनिर पनि हामीले देख्न सक्छौँ प्रभु येशूले म संसारको ज्योति हुँ भन्नुभयो, अर्को व्यक्तिले दृष्टि पाएको घटना देख्छौँ। 11 अध्यायको 25 पदमा गएर हेऱ्यौँ भने पुनरुत्थान र जीवन म नै हुँ प्रभुले भन्नुभयो। अनि हामीले 11 अध्यायको 40देखि पछाडिमा गएर हेऱ्यौँ भने प्रभुले यो घटना यहाँनिर चिन्हको रूपमा गरेर देखाउनु भयो, लाजरस बिउँतेको छ। त्यसकारण यहाँ यो अचम्मको घटना भन्दाखेरि हामी अचम्म मान्नुपर्ने कुनै कुरा छैन, तर यो चाहिँ एउटा चिन्ह नै हो। चिन्ह सँगसँगै यो घटेकै घटना हो। अनि यहाँनिर भएको कुरा चाहिँ हाम्रो साधारण हाम्रो मानवीय जीवनमा हुनेभन्दा अलिकति फरक चाहिँ यहाँ यो भयो कि प्रभु तुरुन्तै जानु भएन, तर उहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ अझै 2 दिनसम्म बस्नुभयो। अब 2 दिन पछाडि 7 पदमा त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदिया फर्केर जाउँ। चेलाहरू पनि प्रभु येशूसँगै त्यहाँ हुनुहुन्छ अनि भन्नुभयो अब हामी यहुदिया फर्केर जाउँ। यसको मतलब केही समय अगाडि प्रभु येशू र चेलाहरू त्यही ठाउँमा यहुदियामा थिए। त त्यहाँ के भएको थियो? चेलाहरूले उहाँलाई भने 8 पदमा, रब्बी भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे र के फेरि तपाईँ त्यहीँ जानुहुन्छ? अनि प्रभु येशूलाई त्यो ठाउँमा प्रभु येशूलाई ईश्वर निन्दाको आरोप लगाएर ढुङ्गाले हान्न खोजेथे। त्यहाँबाट प्रभु निस्केर जानुभयो, यर्दन नदीको आसपासमा गएर बस्नुभएको छ। अब चेलाहरूले सम्झाउँछ अब फेरि त्यही ठाउँमा जाने, ढुङ्गाले हानेर मार्दैनन् तिनीहरूले। चेलाहरूले भन्नु खोजेको तात्पर्य यही नै हो। अब प्रभुले भन्नुहुन्छ के दिनमा 12 घन्टा हुँदैनन् र दिनमा हिँडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्। चेलाहरू संसारको ज्योतिसँग हिँड्दैछन् तर पनि उनीहरूले यही कुरा बुझेका छैनन्। तर राति हिँडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निद्रामा परेका छन्, तर तिनलाई निद्राबाट बिउझाउन म त्यहाँ जान्छु। अब त्यो ठाउँमा जाँदाखेरि त्यहाँ त ढुङ्गाले बर्साउँछन्, अब सजिलो छैन जानका लागि। त्यस कारणले चेलाहरूले भने, प्रभु जुन ठाउँका बासिन्दाहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे त्यहीँ जाने फेरि? तर प्रभुले भन्नुहुन्छ जाउँ। आज हामीहरू पनि यो घटनामा हामीहरू अनुमान गरौँ, यो घटनामा हामीहरूले तुलना गरेर हेरौँ। जब हामीले प्रभुको सन्देश लिएर, प्रभुको सुसमाचार, प्रेमको सन्देश, मिलापको सन्देश, मुक्तिको सन्देश जब लिएर जाँदछौँ, जसलाई गस्पेल भन्छ अङ्ग्रेजीमा, गड्स स्पेल भन्ने शब्दबाट निस्किएको पनि भन्छौँ, इभान्जलिजम पनि भन्छ, अथवा भनौँ स्वर्गको त्यो समाचार सन्देश लिएर जानुपर्ने विजयको सन्देश। सबै मानिसहरूले सजिलै स्वीकार गर्दैनन्, कतिले विरोध गर्छन्।
मार्न पनि खोज्छन्, कतिजना त शहीद भएका पनि छन्। बाइबलमा स्तिफनसको मात्र शहीदको घटनाहरू होइन, अहिले हालसालैका घटनाहरूमा पनि हेऱ्यौँ भने कति मानिसहरू प्रभुको सन्देश प्रचार गर्दाखेरि शहादत प्राप्त गरेका पनि छन्। तर प्रभुले भन्नुहुन्छ त्यो ढुङ्गालाई हेर्ने होइन, तिनीहरूको विरोधलाई पनि हेर्ने होइन, तर परमेश्वरको प्रेमलाई हेरेर त्यहाँ हामी जानै पर्ने। प्रभुले भन्नुहुन्छ के दिनमा 12 घन्टा हुँदैनन् र दिनमा हिँडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्। तर राति हिँडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। सम्भवतः त्यो समय घडी थिएन होला, अनि प्रभुले भन्नुभयो दिनमा 12 घन्टा हुँदैन र त्यस ठाउँको चलन अनुसार उनीहरूको बुझाइ यो हुनुपर्छ, दिनमा 12 घन्टा रातमा 12 घन्टा हुन्छ। त्यसमा के दिनमा 12 घन्टा हुँदैन र? हुन त यो अहिले हिउँदको समय भएको कारणले 12 घन्टाभन्दा अलिकति कम होला, तर पनि यहाँ भन्न खोजेको कुरा चाहिँ नि दिउँसो गर्नुपर्ने काम दिउँसो गर्नुपर्छ, उज्यालोमा नै गर्नुपर्छ। अनि त्यस पछाडि जानुपर्ने कारण अब 11 पदमा बताउनुहुन्छ। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो हाम्रा मित्र लाजरस निद्रामा परेका छन्, तर तिनलाई निद्राबाट बिउझाउन म त्यहाँ जान्छु। अब धर्मशास्त्र बाइबलमा हामीले हेर्दाखेरि निद्रा भन्ने शब्द कतिचोटि शारीरिक मृत्युको लागि पनि चलाइएको छ। निद्रा भनेको कुनै कुराबाट अचेत हुने अवस्थालाई निद्रा भने जनाउँदछ। जब कुनै व्यक्ति गलत कामहरूमा लागिरहेको छ, यो हुँदैन, यो गर्नु हुँदैन, यो नराम्रो हो भन्ने थाहा छ, तर पनि त्यहाँ त्यही कामहरू गरिरहेछ भने ऊ चाहिँ निद्रामा परेसर हो। त्यस्तोहरूको लागि भनिन्छ ए निद्रामा परेका हो, जाग उठ अब त होसमा आओ भन्ने काम गरिन्छ। उनीहरू चाहिँ शरीरमा मरेका होइनन्। तर अर्को एउटा यस्तो अवस्थामा पनि प्रयोग गरिन्छ जहाँनिर चाहिँ यो शरीरको मृत्यु छ, तर यो शरीरको मृत्यु चाहिँ उसको लागि दोस्रो मृत्यु होइन, किनभने प्रभुलाई विश्वास गर्ने कहिले पनि मर्दैन। उसको लागि चाहिँ अर्थात् प्रभुलाई विश्वास गर्नेहरूको लागि चाहिँ शरीरको मृत्युलाई निद्रा भनेर भनिन्छ। तर यहाँनिर अब चेलाहरूले कुन निद्रालाई बुझे त? 12 पदमा चेलाहरूले उहाँलाई भने प्रभु तिनी निद्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निद्राको विषयमा भन्नुभएको हो भन्ठाने। अनि येशूले तिनीहरूलाई स्पष्ट भनिदिनु भयो लाजरस मरेका छन्। 15 पदमा तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनी कहाँ जाउँ। तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। यहाँनिर थोमाको बारेमा दिदुमस थोमा भनेको छ। दिदुमसको शब्दको अर्थ चाहिँ जुम्ल्या भन्ने हुन्छ, हिब्रूमा दिदुमस भन्छ, अनि ग्रिकमा थोमा, अनि उसलाई थोमस भन्ने शब्द प्रयोग गरिएको छ। अब यो दिदुमस थोमस भन्ने बित्तिकै हामीले चाहिँ शङ्का गर्ने थोमा भन्ने हामीहरूको मानसपटलमा आउँदछ, धेरैचोटि उसले त्यस्ता खालका कामहरू गरेको कारण। अनि यहाँनिर पनि अब ल प्रभुले भन्नुभयो त्यो ठाउँमा जाउँ, त्यसो भए हामी पनि जाउँ, ल गएर मरौँ भनेको जस्तो हामीलाई लाग्छ, हुन पनि सक्छ। तर यहाँनिर हामीले एउटा अगमबाणी पनि देख्छौँ, प्रभुको चेला हो, एउटा अगमबाणी गरेको छ, ल उहाँसँगै हामी जाउँ र मरौँ। अब उनीहरू जुन ठाउँमा जाँदैछन् त्यो ठाउँमा यसको अर्को हप्तामा प्रभु यीशु ख्रीष्टलाई गधाको बछडामाथि सवार गराएर यरुसलेममा स्वागत गरिँदैछ, जसलाई पाम सन्डे भन्छौँ। त्यस पछाडिको हप्ता आउँदछ, फेरि क्रुसमा चढाइने काम हुन्छ। त्यस पछाडिको अर्को आइतबार आउँदछ, प्रभु यीशु ख्रीष्टको पुनरुत्थानको समय। यसरी हुँदै हुँदै जाँदाखेरि अब बिस्तारै चेलाहरू पनि प्रभु यीशुको सन्देश प्रचार गर्दाखेरि मृत्यु सहनु परेको घटनाहरू आउँदछ। त्यो सबै कुराको अगमबाणी त अगाडि नै दिदुमस थोमाले यहीँनेरि भनेको रहेछ भन्ने हामी देख्दछौँ। लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। 17 पदमा जब येशू आइपुग्नु भयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनु भयो, पुरानो संस्करणमा भेट्टाउनु भयो। प्रभु येशू ख्रीष्ट सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, त्यसकारण यो भेट्टाउनु भयो अलिक उचित होला। अनि 4 दिन भइसकेको, 4 दिन पछिको अवस्थामा भेट्टाउनु भयो। मार्था र मरियमले सन्देश पठाउँदाखेरि प्रभु येशू कहाँ जुन खबर लिएर गयो, पहिलो दिन प्रभु येशू ख्रीष्ट 2 दिन त्यहाँ बस्नुभयो, 2 दिन र 1 दिन 3 दिन त्यहीँनेरि भयो। अब प्रभु येशू त्यहाँबाट फेरि लाजरस
जो मरेको अवस्थामा छ, अनि मार्था र मरियम र लाजरसलाई भेट्नलाई त्यहाँ आउनुहुन्छ। अर्को एक दिन जम्मा गरेर 4 दिन, यसरी 4 दिन भइसकेको छ। 18 मा बेथानिया यरुसलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा, पुरानोमा 1 कोस टाढा भनेर बताएको छ। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनको भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। अघि मार्था र मरियमले लाजरसको बिरामी भएको खबर येशू प्रभु कहाँ पुर्यायो। वास्तवमा येशू प्रभु कहाँ पुर्याउँदाखेरि अगाडि नै लाजरसको मृत्यु भइसकेको हुनुपर्छ। तर मार्था र मरियमले त्यो सन्देश पठाउँदाखेरि आशा के थियो होला? प्रभु येशू आउनुहुन्छ, लाजरसको शरीरमा हात राखिदिनुहुन्छ अथवा बोल्नुहुन्छ, उठ अनि निको हुनेछ। यो घटना त हामीले यूहन्नाले मात्र उल्लेख गरेको त होइन, मत्ती, मर्कुस, लुकाले पनि यो कुराहरू उल्लेख गरेको छ। लुकाले याइरसकी छोरीलाई येशूले बिउताउनु भएको घटना मत्तीले पनि उल्लेख गरेको छ। लुका 7:11देखि 15मा हेऱ्यौँ भने नाइन सहरको एकजना विधवा जसको छोरा मरेको छ, उसलाई बिउताएको घटनाहरू छ। जे होस्, यहुदियाभन्दा बाहिर अरू ठाउँमा घटेको घटना अरू सुसमाचारका खण्डहरूमा छँदैछन्। त्यहाँ पनि मरेका व्यक्तिहरूलाई बिउताएको घटना छँदैछ। अब यो सबै कुराहरू सुनेको, देखेको, भोगेको हुनुपर्छ मार्था अनि मरियम, अनि उसले आफ्नै भाइको बारेमा खबर दिएर पठाएको छ। तर प्रभु येशू आउनु भएन। त्यतिखेर मार्था र मरियमको यो हुनुपर्छ विचार, प्रभु येशू आउनुहुन्छ कि आउँदै हुनुहुन्छ कि? सायद बारम्बार उठ्दै जाँदै झ्यालबाट या ढोकाबाट यसो हेर्दै प्रभु येशू आउँदै हुनुहुन्छ कि, यो विश्वास पनि थियो होला। तर पनि प्रभु आउनु भएन। अब 4 दिन पछाडि चाहिँ प्रभु आउनुभयो। अब प्रभु आउँदै हुनुहुन्छ भन्ने सुनेर मार्था र मरियम त त्यहीँ बसेको छ, अनि मार्था उठेर झट्टै उठेर भेट्नलाई गइहालिन्। हामी एकछिन आफूलाई त्यो अवस्थामा राखौँ। हामीहरूको जीवनमा यदि त्यस्तो भएको भए हामीहरूलाई कस्तो प्रकारको आवेग, रिस व्यक्त गर्नु मन लागेको हुन्छ होला। हुन त प्रभु येशूसँग कसरी पोखाउने त्यो कुरा? मार्था र मरियमले। अनि मार्था दौडेर जाँदछ। अब मार्थाले हेरौँ कसरी त्यो आफ्नो मनको आवेग या भावना पोखाउँदछ। हामी हेर्न सक्दछौँ। अब 21 पदमा, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। एक प्रकारले भन्ने हो भने अलिक राम्रो, सजिलो, राम्रो भाषामा दोसाएको नै त देखिन्छ। प्रभु तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन, तपाईँ यहाँ हुनु पर्थ्यो नि, किन नआउनु भएको भनेर सोधेको जस्तो नै देखिन्छ। ठ्याक्कै त्यसरी नसोधे तापनि एक प्रकारको आवेग त यहाँनिर देखिन्छ। तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन, तपाईँ यहाँ नआउनु भएकोले पो मरेको त भन्ने प्रकारको एउटा आवेग त देखिन्छ। तर मरियमले त्यति मात्र भन्दैनन्, अनि भन्छन्, तर अब पनि म जान्दछु 22 मा तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। कति राम्रो कुरा हामीले यहाँनिर देख्दछौँ। उसले भरोसा व्यक्त गर्दछ। आज हामीहरूको जीवनमा पनि कतिचोटि यस्ता अवस्थाहरू आइपर्दछ अनि हामीलाई लाग्छ, प्रभु तपाईँ किन आउनु भएन? प्रभु तपाईँले मेरो प्रार्थना किन सुन्नु भएन? प्रभु मलाई नै यो दुःख किन आइपरेको? कतिचोटि हामीलाई लाग्दछ। तर सँगसँगै के हामी मार्थाले जस्तै भरोसा पनि व्यक्त गर्दैछौँ? विचार गरौँ। मार्थाले त भन्दछ, तर पनि म जान्दछु प्रभु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ उहाँले तपाईँलाई दिनुहुनेछ। अब येशूले जवाब दिनुहुन्छ 23 पदमा, तिम्रो भाइ फेरि जीवित उठ्नेछ। जसले आफ्नो भाइ गुमाएको छ अनि आएर भन्छ तिम्रो भाइ फेरि जीवित उठ्नेछ, योभन्दा ठुलो उत्साह के हुन्थ्यो होला र मार्थाको लागि? तर यो त प्राकृतिक रूपले घट्ने घटना होइन। प्रकृतिमा यस्ता खालको कुरा हुँदैन। मरेको कुरा फेरि बिउतेर आउने, यो त विज्ञानले पनि यो चमत्कारहरू गर्नु सकेको छैन। प्रकृतिमा यो नहुने घटना, त्यही भएर अप्राकृतिक घटना। अब कसरी विश्वास गर्ने? अनि मार्थाले भनिन् 24 पदमा, म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। मार्थाले यो कुरो जानेको छ, बुझेको छ। उनीहरूको विश्वास यो छ, अन्त्यको दिनमा सबैजना बौरी उठ्छन्। हामी पनि यही विश्वास गर्छौँ, अन्त्यको दिनमा सबैजना बौरी उठ्छन्। प्रभुलाई विश्वास गरेकाहरू उहाँसँगै महिमित शरीर लिएर उहाँसँगै जान्छौँ।
अनि अरूहरू दण्डको भागीदार हुनेछन्। अब मार्थाले पनि यही पुनरुत्थानको समयलाई सम्झेको छ अनि भन्छ, म जान्दछु पुनरुत्थानको दिनमा ऊ जीवित भई उठ्नेछ। अनि प्रभुले भन्नुहुन्छ 25 पदमा, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ मार्था? के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुजी आइपुग्नु भयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर गइन्। मार्थासँगको वार्तालाप सक्यो। अब मरियमको पालो आयो अनि मरियम झट्टै उठेर येशूलाई भेट्न गइहाल्नु भयो। येशू अझै पनि त्यहाँ आइपुग्नु भएको छैन। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। अब मरियम चाहिँ त्यहाँबाट झट्टै उठेर येशूलाई भेट्न गएको छ। अनि त्यहाँ आएका अरू मानिसहरू चाहिँ अब मरियम त लाजरसलाई सम्झेर रुनको लागि चिहानमा गएको होला भनेर अरू पनि अब मरियमको पछि पछि गएको छ। मरियमलाई त सायद मनमा एक प्रकारको चोट परेको छ। अवश्य पनि त्यो चोट मरियमलाई परेको हुनपर्छ। अनि त्यसमाथि आफूले भरोसा गरेको प्रभु त्यहाँनिर नआइदिँदाखेरि अर्को चोट थपिएको छ। सायद त्यही चोट त्यहाँनिर व्यक्त गर्नको लागि गएको छ। उसले के भन्छ? अब मरियमको वार्तालाप हेरौँ हामी। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। फेरि मरियमले पनि अब मार्थाकै जस्तो गरिकन बोलिराखेको छ। उहाँले तिनीहरूलाई, जब येशूले तिनलाई रोइरहेको र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। अनि येशू रुनुभयो। हुनुपर्ने चाहिँ प्रभु आएर हेर्नुभयो, देख्नुभयो अनि प्रभु रुनुभयो भने जस्तो हामीलाई लाग्छ, तर यहाँ लेखेको छ प्रभु येशू रुनुभयो। प्रभुले यति धेरै प्रेम गर्नुहुने लाजरसको मृत्यु छ अनि किन नरुने प्रभु? मार्था र मरियम यति साह्रो शोकित छ अनि किन प्रभु नरुनु पर्ने? हेर्दाखेरि हामीलाई त्यो कारणले प्रभु रुनुभयो भनेको जस्तो लाग्न सक्छ, तर प्रभुलाई त यो थाहा छ अब प्रभुले उहाँलाई बिउताउँदै हुनुहुन्छ अनि प्रभु रुनुपर्ने जरुरत थियो होला र। तर हामी यहाँ देख्न सक्दछौँ यहाँनिर त्यहाँ कति यहुदीहरू थिए जसले प्रभुलाई विश्वास गरेका छैनन्। मार्थाले भने, संसारमा आउनुहुने ख्रिस्ट तपाईँ नै हुनुहुन्छ, म जान्दछु। मरियमले पनि त्यसरी नै एक प्रकारको भरोसा व्यक्त गरेको हुनपर्छ। तर पनि प्रभुले देख्नुहुन्छ उनीहरूको हृदयको अवस्था, त्यहाँ भएका यहुदीहरूको पापमय अवस्था, त्यहाँ भएका मानिसहरूलाई अझै पनि कुन कुराको खाँचो छ प्रभुले देख्नुहुन्छ अनि उनीहरूको त्यो अवस्था देखेर प्रभु रुनुभयो। आज हामीहरूको जीवनमा पनि कतिवटा यस्ता कुराहरू हुन सक्दछ। हामीले त्यसलाई नाइ भन्नुपर्ने, इन्कार गर्नुपर्ने, प्रभुलाई मन नपर्ने कुरा, त्यसलाई हामीले त्याग्न पर्ने, तर त्यसैलाई अँगालेर बसिरहेका छौँ। प्रभुलाई दिनपर्ने समय, तर हामीले प्रभुमा पाउने आनन्दभन्दा संसारको अरू कुराहरूमा पाउने आनन्दलाई हेरिरहेका छौँ अनि त्यहाँ आनन्द पाउने कोसिस गरेर त्यो कुराहरूतिर लागिरहेका छौँ अनि प्रभु रुनुहुन्छ। वास्तवमा प्रभु यहाँ रुनुभयो। आज हामी कति मानिसहरूको अवस्था देखेर उहाँ रुनुहुन्छ। त्यो रुवाई र यो बेलाको रुवाई मेरो विचारमा एकै हो। यहाँनिर शोकमा परेको कारणले गर्दाखेरि यहुदीहरू र मार्थाको परिवारमा भएकाहरूको रुवाई र प्रभु येशूको रुवाई फरक हो। यो रुवाई चाहिँ ती मानिसहरूको त्यो अवस्थाको कारणले प्रभु रुनुभयो। आज पनि हामी विचार गरौँ, कतै प्रभुलाई हामीले त्यही रुने अवस्थामा त पुर्याउँदै छैनौँ। हामी जाँचौँ आफैलाई। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो, त्यसै कारणले उहाँ रुँदै हुनुहुन्छ भन्ने बुझेको हुनुपर्छ। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यसले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएन र?
तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। अब त्यो दोष लगाउनु पनि पुगिसक्यो। केही समय अगाडि प्रभु येशू ख्रीष्टले जन्मैदेखिको अन्धालाई दृष्टि दिनुभएको। अब यहाँनिर दर्शक, जन्मैदेखिको अन्धालाई दृष्टि दिनेले यो आफूले यति धेरै माया गर्ने लाजरसलाई बचाउन सक्ने थिएन र अहिले के रोएर देखाएको? कतिको विचार पनि हुनसक्छ, त्यहाँनिर बोले पनि। अनि प्रभु येशू झन् व्याकुल हुनुभयो, अनि त्यो चिहानमा जानुभयो। यो चिहान हामीले सम्झेको भन्दा अलिकति फरक उनीहरूको संस्कृतिको थियो, हामीले बुझ्नुपर्छ। त्यो ओडारमा थियो, अनि त्यो ओडारको ढोकालाई चाहिँ एउटा ढुङ्गाले बन्द गरेको थियो। अनि त्यहाँनिर प्रभु जानुभयो। 39 पदमा येशूले भन्नुभयो, ढुङ्गो हटाओ। अब मार्थाले, मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। मार्था, जसलाई अघि भर्खर प्रभुले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ, तिम्रो भाइ फेरि जीवित भइ उठ्नेछ। अब मार्थाले भन्दैछ 4 दिन भइसक्यो, ढोका खोलेपछि त कति गनाउँछ होला। आज ती मानिसहरू जसको लागि प्रभु रुनुहुन्छ, ती मानिसहरू जसको लागि आज हामीहरूले गएर प्रभुको सन्देश प्रचार गरेर हामीले प्रभु कहाँ डोर्याउनु पर्नेछ, तर जानुभन्दा अगाडि हामीलाई लाग्छ त्यो त खत्तम छ, गनाउने अवस्थामा छ, कसरी जाने। मार्थाले पनि भन्छ, यो त 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। प्रभुलाई विश्वास गर्नेहरूले आश्चर्यपूर्ण काम मात्र होइन, महिमा देख्नेछन्। कतिचोटि हामी विचार गर्छौँ, आराधनामा बसेर गीतहरू गाउँदै उफ्रँदै नाच्दै गाउँदै गर्दा मात्रै प्रभुको महिमा होइन, अरू कुराहरूमा पनि प्रभुको महिमा देख्दछौँ। प्रभुलाई विश्वास गर्नेहरूले चाहिँ उहाँको महिमा देख्छन्। प्रभुलाई विश्वास नगर्नेहरूले आश्चर्यपूर्ण काम मात्रै देख्छन्। प्रभुलाई विश्वास नगर्नेहरूले आश्चर्य काम देख्छन्, प्रभुलाई विश्वास गर्नेहरूले त्यहाँनिर महिमा देख्छन्। किनभने प्रभुले पनि भन्नुभयो, तिमीले महिमा देख्नेछौ। अनि 41 तिनीहरूले ढुङ्गो हटाए। अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। प्रभुलाई पहिल्यैबाट थाहा छ धन्यवाद दिनुभयो, किनभने मलाई थाहा छ पिताले सुन्नुभयो। अनि मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। आज हामी पनि विचार गरौँ, उहाँलाई विश्वास गर्ने हामी प्रार्थना गर्छौँ कि उहाँले हाम्रो बिन्ती सधैँ सुन्नुहुन्छ कि हुँदैन। अनि कतिचोटि हामीलाई लाग्छ, खोइ त मेरो प्रार्थना सुन्नुभएको, तर यहाँ प्रभुले भन्नुभयो सधैँ सुन्नुहुन्छ। अनि हामीहरूको पनि प्रार्थना उहाँले सुन्नुहुन्छ सधैँ। तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरिन्। अनि यो कुरा भनिसक्नु भएपछि उहाँले उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ, लाजरस बाहिर निस्किआऊ। 4 दिन भइसकेको मुर्दा, मरेको व्यक्ति, मृत शरीर। आज कोही मानिसहरूको मृत्यु सेवाहरूमा जान्छन्, त्यो मानिसले गरेको असल कामको बारेमा, जीवनमा रहँदाखेरि गरेको असल कामको बारेमा बयान गर्छौँ, परिवारलाई सान्त्वना दिनको लागि हो। मृत व्यक्तिले सुन्दैन त्यो बेलामा। हामीले मृत भनेको नै अचेत भन्ने बुझ्दछौँ। अब 4 दिन भइसकेको मृत छ, उसलाई बोलाउँदा कसरी उठ्ने? अनि यहाँनिर येशूले भन्नु, लाजरस बाहिर निस्किआऊ। अझ सेन्ट अगस्टिनले भन्दाखेरि त के भनेको छ भने, प्रभुले लाजरस भन्नुभयो, बाहिर निस्किआऊ मात्र भन्नुभएको भए सबै मुर्दाहरू बिउतेर बाहिर निस्किआउने थिए। प्रभु येशूको आवाज, प्रभु येशूको हुकुम जिउँदाहरूले मात्र होइन, मुर्दाहरूले पनि सुन्छन्, पुरा गर्नुपर्छ। अब प्रभु येशूले 10 अध्यायमा भन्नुभयो, म साँचो गोठालो हुँ। 10 अध्यायको 4 पदमा हेऱ्यो भने तिनीहरूले मेरो स्वर सुन्छन्। 14 पदमा, 10 को 14मा हेऱ्यो भने म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। 10 को 16 को खमा हेऱ्यो भने तिनीहरूले मेरो स्वर सुन्नेछन्। मुर्दा यो भेडा हो, यहाँनिर स्वर सुनेको छ। अनि स्वर सुनेर अब के गर्छ? यहाँनिर हामी देख्न सक्दछौँ, त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। अब यो व्यक्ति निस्किआयो, हामीलाई थाहा छैन उसको एउटा खुट्टा छुट्टै बाँधेको थियो कि
या पुरै शरीर कपडाले बेरेको थियो, हिँड्दै आयो, उफ्रिँदै आयो, या घस्रँदै आयो, या लड्दै आयो, हामीलाई थाहा छैन। तर उसले प्रभुको आज्ञा कसरी बाहिर निस्कि आऊ भनेको आज्ञालाई कसरी नसुनिकन नमानिकन बस्न सक्थ्यो? त्यो मुर्दा पनि बाहिर निस्कि आयो। अनि प्रभुले भन्नुभयो त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। अब हामी विचार गरौँ, हामीहरूको पनि जीवनमा कतिवटा अवस्थाहरू आउँछन्। कति गनाउने अवस्थामा थियो होला, अब 4 दिन भइसकेको कुहिएर गनाउने अवस्था भएको होला, गएर त्यो बाँधेको पट्टी खोलिदिन पर्ने। आज कति धेरै मानिसहरू प्रभुलाई नपाएर त्यस्तै अवस्थामा छन्। अनि प्रभुले भन्नुहुन्छ जाओ त्यसको पट्टी खोलिदेऊ र त्यसलाई जान देऊ। आज के हामी त्यो गर्न तयार छौँ? के त्यस्तो अवस्थामा पनि हामी प्रभुको आज्ञा मान्नलाई तयार छौँ? मुर्दाले पनि गरे, आज हामी के गर्न तयार छौँ? हामी विचार गरौँ। अहिले यो हेरेको घटनामा हामी कुन ठाउँमा छौँ? आफूलाई निहालौँ। मार्था र मरियमले पठाएको सन्देश लिएर गएको व्यक्तिको अवस्थामा छौँ कि चेलाहरू जसले भन्यो प्रभु जुन ठाउँमा ढुङ्गाले हानेर मार्न लागेको छ त्यो ठाउँमा फेरि जान्दै पनि जानेर फेरि त्यही अवस्थामा हामी छौँ कि? कतिचोटि हामीले बाइबलमा अरू घटनाहरूमा पनि तुलना गरेर हेर्दा राम्रो हुन्थ्यो, समय भएन। तर हामीले पावलको जीवनमा हेऱ्यौँ भने पावल प्रेरित 21 अध्यायको 10देखि 14मा हेर्दाखेरि त्यहाँनिर एउटा यस्तो घटना घटेको छ। प्रेरित 21को 10मा हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्ना हात खुट्टा बाँधे र भने पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरुसलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरुसलेम नजानुहोस् भनी बिन्ती गऱ्यौँ। तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरुसलेममा मर्न पनि म तयार छु। तिनलाई मनाउन नसक्दा प्रभुको इच्छा पुरा होस् भनेर हामी चुप लाग्यौँ। लुकाले यसरी बताउँदछ। थाहा थियो पावललाई अब यरुसलेममा गएर त्यहाँ रोममा कैदी अवस्थामा जानुपर्नेछ, थाहा थियो। तर ऊ जान तयार भयो। आज कतिवटा ठाउँमा जब प्रभुको सन्देश लिएर जान छ, ढुङ्गाले हान्छ, स्वीकार गर्दैनन्, विरोध गर्छन्, थाहा छ। तर हामीले प्रभुले गर्नुभएको प्रेमलाई हेर्ने कि विरोधलाई हेर्ने? त्यसै गरी हामीले अब आफ्नो अवस्थालाई हेरौँ। मार्था र मरियमको अवस्थामा बोलाउन पठाएको प्रभु आउनु भएन, 4 दिन ढिलो गर्नुभयो। त्यो आवेग लिएर बस्दैछौँ कि भरोसा पनि राखिरहेका छौँ प्रभु उनै हुनुहुन्छ, संसारमा ख्रिस्ट भई आउनुहुने उहाँ नै हुनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, उहाँ नै हुनुहुन्छ। कि हामीले त्यो भरोसा पनि राख्दैछौँ? प्रभुले गरून् हामी जुन अवस्थामा भए तापनि प्रभुको प्रेम, प्रभुको मिलापको सन्देश सुनाउनका लागि हामी अघि बढिरहन सकौँ। हामी कुनै पनि अवस्थामा प्रभु कहाँ हुनुहुन्छ भनेर प्रश्न गरिराख्ने मात्र होइन, तर प्रभुमा भरोसा गर्ने व्यक्तिहरू बन्न सकौँ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।